हुए हैं। साधना के बारे में थोड़ी बहुत धारणा इस देश में सभी को है। यह संशय यद्यपि अनेक अंशों में सत्य है, तथापि साधना किसे कहते हैं इसका यहाँ विचार करना उचित ही है, क्योंकि इस संबंध में साधारण जनता में अनेक विचित्र तथा भ्रांत धारणाएं हैं। अपने ध्येय की ओर तुष्टि न रखकर शरीर को कष्ट देना, दुष्प्राप्य वस्तुओं के पीछे दौड़ना, किसी विशिष्ट स्थान में कुछ विशेष क्रियाओं का अनुष्ठान करना, श्वासोच्छ्वास की ही ओर संपूर्ण ध्यान देना आदि बातों को ही लोग बहुधा साधना कहा करते हैं। फिर किसी विशिष्ट व्यक्ति के मन के कुसंस्कार को हटाकर अच्छे संस्कार लाने और उसे मार्ग में अग्रसर कराने के लिए बड़े बड़े महात्माओं ने उसे जिन विशेष क्रियाओं का उपदेश दिया है, उन्हीं क्रियाओं का नाम साधना है। इसके अतिरिक्त अन्य क्रियाएं साधना नहीं कहला सकती। यह भ्रम भी लोगों में दिख पड़ती है। विवेकी और वैराग्यवान होने का प्रयत्न किए बिना, सांसारिक सुख भोग की लालसा छोड़ने का प्रयास किए बिना, कुछ विशिष्ट क्रियाओं को करके अथवा कुछ विशिष्ट अक्षरों को रटकर ही ईश्वर को मंत्रमुग्ध सर्प की तरह बस में लाया जा सकता है, ऐसी भ्रमात्मक कल्पना से कई लोग उन क्रियाओं को करने और उन अक्षरों को रटने में अपनी सारी आयु व्यर्थ में बिताते हुए भी देखे जाते हैं। इसीलिए पुरातन ऋषियों ने गहन विचार द्वारा साधना संबंधी जिन तत्वों का आविष्कार किया है, उनकी संक्षिप्त चर्चा करने से पाठकों को उस विषय की कुछ यथार्थ जानकारी प्राप्त हो सकेगी। जुन मैले अहिले प्याराग्राफ पढेँ त्यो अत्यन्तै महत्त्वपूर्ण, किनभने आज पनि यो हाम्रो अब स्वामी शारदानन्दजी महाराजले लीला प्रसङ्गमा यी कुराहरू त आज होइन, भनौँ यो लीलामृत पनि त्यही लीला प्रसङ्गकै आधारमा त्यसैबाट मेटेरियल लिएर लेखिएको हो। संक्षेपमा स्वामी शारदानन्द महाराजले त भनौँ भने 100 वर्षभन्दा पनि पहिले, लगभग 120-25 वर्ष अगाडि, अझै त्योभन्दा पनि अगाडि होला, कमसेकम पनि 120-25 वर्ष अगाडि यो लेख्नु भएको कुरा आज पनि यथावत त्यही नै देखिन्छ। साधारण मान्छेको धारणा साधनाको सम्बन्धमा आज पनि यही छ। मैले यही काठमाडौँमा आएर पनि कति मान्छेहरू भेट्न आउँछन्, उनीहरूको मुखबाट सुन्दा पनि लगभग सबैको 99% को आजको दिनमा पनि साधना भनेको यही नै हो भन्ने कुरा जुन हामीले यहाँ पढियो, यी भ्रान्त धारणाहरू मान्छेमा आज पनि छ। आज पनि मान्छेले त्यही सोच्छ कि त त्यही श्वास प्रश्वास श्वासोच्छ्वास की ही संपूर्ण ध्यान और संपूर्ण ध्यान देना अर्थात प्राणायाम, त्यसैमा सम्पूर्ण रूपले ध्यान दिनुलाई कसैले साधना सम्झिन्छन् भने कसैले चाहिँ दुष्प्राप्य वस्तुओं के पीछे दौड़ना, त्यो पनि देखिन्छ। अद्भुत अद्भुत कुराहरू भनौँ, चमत्कारी कुराहरू, चमत्कारका कुराहरू, चमत्कारको लागि सम्पूर्ण जीवन कटाएर त्यसैको प्राप्ति नै साधना हो भन्ने पनि धेरै मान्छेहरूको धारणा त्यो पनि छ। त्यो पनि साधारण मान्छेहरू आउँदा र उनीहरूसित कुरा गर्दाखेरि स्पष्ट हुन्छ। वास्तवमा साधना भनेको के हो, त्यो कुराको ठीक ठीक कन्सेप्ट
क्लियर भएको मान्छे 100 जनामा खोज्दाखेरि 1 जना पाउन पनि गाह्रो छ। आज पनि त्यही भ्रम मान्छेहरूको बीचमा छ। तर आजको दिनमा भगवान श्री रामकृष्णको अवतरणले गर्दा, उहाँको वचनामृतमा शिक्षाले गर्दा, स्वामीजी र यो एउटा भावधारा यत्रो वर्ष चलेको यसको कारणले गर्दा साधारण मान्छेमा आज पनि त्यही भ्रान्त धारणाहरू हुँदाहुँदै पनि आजको दिनमा चाहिँ जो ठिक साधक हो, जसले ठिक जीवनको उद्देश्य, त्यो पनि श्री रामकृष्णको वचनामृत, श्री रामकृष्ण वचनामृतलाई पढ्दा, श्री रामकृष्णको जीवनीलाई पढ्दा जुन हामीलाई एउटा स्पष्ट ठिक धारणा हुन्छ, जीवनको उद्देश्य एकमात्र ईश्वर प्राप्ति नै हो, त्योभन्दा अर्को द्वितीय यो जीवनको उद्देश्य होइन भन्ने कुरा ठिक जसले भित्रबाट बुझेको छ र जसले भित्रबाट केवल ईश्वर प्राप्ति नै जीवनको उद्देश्य हो र त्यसैको लागि हामीले चाहिँ यो जीवनलाई उत्सर्ग गर्नुपर्छ, यो जीवनलाई त्यस्तै किसिमले चाहिँ बिताउनु पर्छ जसले गर्दा हामीलाई चाहिँ ठिक ईश्वर तत्त्वको प्राप्ति होस्। र ईश्वर तत्त्व पनि के हो यसको पनि क्लियर कन्सेप्ट वचनामृतको माध्यमबाट हामीलाई थाहा हुन्छ। अनि जसले यी कुराहरू बुझेको छन् अथवा जसले शास्त्र अध्ययन गरेको छ, आजको दिनमा शास्त्र पढ्ने मान्छे कम्ती छ। यताउताबाट कताबाट आएका विचित्र आइडियाहरू अब धेरै जसो आध्यात्मिक गुरु बनेर बसेका, कसैको नाम नलिकन प्रचलित आध्यात्मिक गुरुहरूद्वारा पनि त्यस्तै भ्रान्त धारणाहरूको प्रचार, चमत्कार, नेम फेमको पछाडि दगुर्ने, चमत्कारको पछाडि दगुर्ने र त्यस्तै किसिमका प्रचारहरू एक किसिमले भनौँ भने धर्मलाई मार्केटिङ गरेर एउटा कमाउने पेसा जस्तो बनाएर जसले बसेका छन्, तिनीहरूको अत्यधिक सङ्ख्या हुनाले र धेरै जसो मान्छेले त्यही मिराकल, त्यही चमत्कार, त्यस्तै चमत्कारी कुराहरू नै खोज्ने हुनाले ती सबै कारणहरूले गर्दा साधारण मान्छेले पनि त्यही खोज्ने, अनि मान्छेले खोजेको पनि त्यही चमत्कारी कुराहरू, चमत्कारका कुराहरू र मान्छेको त्यही कमजोरीलाई एक्सप्लोइट गरेर काममा लगाएर धर्मको नाममा व्यापार मार्केटिङ गरेर बिजनेस गरेको जस्तो ती सबै कारणहरूले, विभिन्न कारणहरूले गर्दा समाजमा या भनौँ चारैतिर आध्यात्मिक साधनाको बारेमा या आध्यात्मिकताको बारेमा मान्छेको धारणा एकदमै भ्रान्त धारणाहरू चारैतिर छन्। ठिक साधना भन्ने कुरा, ठिक ईश्वर प्राप्ति नै, भगवत प्राप्ति नै जीवनको एकमात्र उद्देश्य हो भनेर तितिक्षा, त्याग, तितिक्षा, विवेक, वैराग्य बिना नै धर्मका कुराहरू भनिन्छ, चमत्कारका कुराहरू भनिन्छ, क्षणिक मानसिक एउटा मनलाई यसो शान्ति पाए जस्तो, क्षणिकको लागि, केही क्षणको लागि केही प्राप्त भए जस्तो केही एउटा भ्रम, त्यस्तो कारणले गर्दा त्यस्तै भ्रान्त धारणाहरू धेरै जसो मान्छेमा त्यही छ। तर साधना भनेको के हो? ती मेन मुख्य रूपमा यो त्याग र वैराग्य, विवेक, वैराग्य, ज्ञान र भक्ति, यी चारवटा मुख्य जुन पिलर हुन् आध्यात्मिक साधनाका, विवेक, वैराग्य। विवेक र वैराग्य नभइकन त अरू केही पनि, कतै कुनै पनि कुरा अगाडि बढ्नै सक्दैन।
बीचमा अलिकति इन्टरप्सन भयो, त्यसको लागि क्षमा चाहन्छु। यो विवेक वैराग्य नभइकन आध्यात्मिक साधना हुनै सक्दैन। जति नै मान्छेलाई भित्रबाट जति नै मान्छेले यो देखे त्यो देखे, यो दर्शन भयो त्यो दर्शन भयो, अथवा अरू कतिपय कुराहरू जति जे भए पनि यी विवेक र वैराग्य छैन भने त साधना भन्ने कुरा हुनै सक्दैन। सबभन्दा पहिला त आध्यात्मिक अनुभूतिको लागि चाहिने त त्याग हो। नचिकेताको बारेमा पनि हामीलाई थाहा छ, कठोपनिषदमा नचिकेतालाई पनि यमराजले विभिन्न प्रकारका लोभहरू देखाउँछन्, तर त्यहाँबाट चाहिँ नचिकेताले सम्पूर्ण त्याग गर्न सकेपछि अरू लोभनीय वस्तुहरू जुन यमराजले नचिकेतालाई दिन खोजेका हुन्छन् ती कुराहरू सम्पूर्ण त्याग गरेपछि बल्ल गएर यमराजले चाहिँ आत्मज्ञानको शिक्षा दिन्छन्। अर्थात् त्याग नभइकन त आत्मज्ञान हुँदैन। शास्त्रमा लेखिएकै छ, वित्त एषणा 3 किसिमका वासनाहरू हुन्छन्। वित्त एषणा, लोक एषणा, पुत्र एषणा। पुत्र एषणा, वित्त एषणा, लोक एषणा। पुत्र एषणा अर्थात् वंश अगाडि बढाउने वासना, सन्तान उत्पन्न गर्ने वासना, पैसा कमाउने वासना। वित्त एषणा जसलाई श्रीरामकृष्णले पुत्र एषणा भनेको कामिनी र काञ्चन, वित्त एषणा। अनि अर्को तेस्रो चाहिँ लोक एषणा भनेको नाम कमाउने इच्छा। यी 3वटा इच्छालाई त्याग नगरिकन भगवत प्राप्ति कसरी हुन्छ? आज समाजमा त हामीले यही देख्छौँ, त्याग भन्ने कुरा छैन, वैराग्य भन्ने कुरा छैन, विवेक भन्ने कुरा छैन। अनि केही क्रियाहरू, केही अब यो श्वास प्रश्वास इत्यादि अथवा अरू विशिष्ट क्रियाहरूलाई गरेर केही शक्तिको या केही चमत्कारी पावरहरूलाई गरेर अनि त्यसैलाई आध्यात्मिक साधना यही हो आध्यात्मिकता भनेर देखाइन्छ। जस्तो अब त्यस्तै हो भने त फेरि जुन म्याजिकहरू हुन्छ, म्याजिसियनहरू हुन्छन्, जादुगरहरू हुन्छन्, पिसी सरकार त्यस्तो उसले त के गर्न सक्छ, उसमा त धेरै चमत्कारी पावरहरू छन् पिसी सरकारमा। त त्यही नै आध्यात्मिकता हुन पर्ने हो, तर त्यो त आध्यात्मिकता होइन। म्याजिक हेर्न त हामी जान्छौँ पिसी सरकारको, तर पिसी सरकारलाई हामीले आध्यात्मिक गुरु भनेर त मान्दैनौँ। त्यही भएर चमत्कारी कुराहरू या त्यस्ता कुराहरू जति जे भए पनि यो विवेक वैराग्य छैन भने, त्याग छैन भने, ज्ञान भक्ति छैन भने त्यो आध्यात्मिक साधना हुनै सक्दैन। मुख्य कुरा नै यही हो, विवेक वैराग्य। त्याग नभइकन कसरी हुन्छ? कुनै पनि तरिकाले हो, चाहे त्यो गृहस्थ होस्, चाहे त्यो सन्यासी होस्, कुनै पनि ठाउँमा उभिएको किन नहोस्, उसमा विवेक पनि हुन पर्यो, वैराग्य पनि हुन पर्यो, त्याग र तितिक्षा पनि हुन पर्यो। र ती कुराहरू भयो भने मात्रै, र ज्ञान पनि हुन पर्यो, भक्ति हुन पर्यो इत्यादि भयो भने मात्रै बल्ल ऊ आध्यात्मिक साधनामा विवेक वैराग्य भयो भने बल्ल उसले आध्यात्मिक साधनामा अगाडि बढ्न सक्छ, आध्यात्मिक पथमा अगाडि बढ्न सक्छ। यो कुरा त स्पष्ट हो। तर मैले के भन्दै थिएँ भने, तर आज पनि जुन मान्छे भित्रबाट सिन्सियर छ र उसले ठिक भगवानलाई मात्रै चाहन्छ, अरू कुनै कुरालाई चाहदैन। वैराग्य भनेको त त्यही हो। वैराग्य भनेको के हो भने, ठिक वैराग्य भनेको विषय विराग, ईश्वरीय अनुराग। विषयमा विराग भएर मात्रै हुँदैन। लेजी मान्छेलाई पनि विषयमा विराग छ, भिखारीलाई पनि विषयमा विराग छ, उसले पनि पैसा कमाउन खोजेको हुँदैन। उसलाई पनि हेर्दाखेरि कस्तो लाग्छ भने यो मान्छे त दिनभरि त्यहाँ बसिरहेको छ, अनि उसले अलिकति केही पायो भने अनि उसले चाहिँ 2 छाक खान पायो भने त्यो भिख मागेर अनि ऊ चाहिँ उसलाई त सन्तुष्टि छ भन्ने होइन। त्यो विषय विराग है, विषय विराग मात्रै भएर भएन।
विषय विराग ईश्वरे अनुराग, विषय प्रति विषय वस्तु प्रति वैराग्य मात्रै छ भने हुँदैन। लेजी मान्छेको पनि हुन सक्छ, भिखारीको पनि हुन सक्छ, तर भिखारी त बुद्ध बन्न सक्दैन। ईश्वरे अनुराग अर्थात् ईश्वर तत्व यदि ज्ञान मार्गबाट जान्छ भने त्यो परब्रह्म तत्वलाई प्राप्त गर्न सक्ने त्यही कुरा चाहिँ वेदान्त वाक्येषु सदा रमन्त, जो चाहिँ वेदान्त वाक्य अर्थात् तत्त्वमसि त्यही कुराहरूमा चाहिँ जो रमाउँछ, अहम ब्रह्मोस्मि जस्ता वाक्यहरूमा चाहिँ रमाउँछ, आफ्नो ब्रह्म तत्त्वलाई, आफ्नो त्यो तत्त्वलाई प्राप्त गर्नु जसको जीवनको एकमात्र उद्देश्य हो, या भगवत प्राप्ति गर्नु, भगवान प्रति अनुराग, ईश्वर तत्त्व प्रति अनुराग जसमा छ, वास्तवमा त्यो अनुराग ईश्वर तत्त्व प्रति भयो भने आफै आफै विषय प्रति विराग पनि हुँदै जान्छ। यदि ईश्वरमा अनुराग छ भने विषय वस्तु प्रति विराग उसलाई वैराग्य आउँछ नै आउँछ। किनभने अङ्ग्रेजीमा पनि भनिएको छ, नो म्यान, बाइबलमा, नो म्यान क्यान सर्भ गड एन्ड म्यामन, नो म्यान क्यान सर्भ टु मास्टर्स। अर्थात् उसमा पनि भनिन्छ यो जसरी अन्धकार र उज्यालो एक ठाउँमा रहन सक्दैन, त्यसरी नै भगवान र विषय वस्तुप्रति एकैचोटि दुईतिर मन त्यसरी लाग्न सक्दैन। कि त भगवान प्रति मन भयो भने विषय प्रति वैराग्य आउँछ नै आउँछ। केही न केही जति जति भगवान भक्ति बढ्दै जान्छ त्यति त्यति वैराग्य पनि अर्कोतिरबाट बढ्दै जान्छ। एउटा यतातिर बढ्दै गयो भने विषयप्रतिको जुन आसक्ति छ त्यो घट्दै जान्छ, त्यसैले नै वैराग्य भनिन्छ। दुईटा एउटा भयो भने, किनभने जति जति पूर्वतिर बढिँदै गइन्छ, पूर्वतिर लागिँदै गइन्छ, पूर्व दिशातिर हिँडिँदै गइयो भने पश्चिम दिशा त्यति त्यति पछि पछि पर्दै जान्छ, टाढा हुँदै गइन्छ। पूर्वतिर अगाडि गइराख्यौँ भने पश्चिम आफै टाढा हुँदै जान्छ। त्यही भएर यो दुईटा एकैचोटि रहन सक्दैन। त्यही भएर विषय विराग ईश्वरीय अनुराग त्यो दुईटै हुन पर्यो। खालि देख्दाखेरि विषय विराग भएको जस्तो त्यसरी चाहिँ हुँदैन, दुईटै हुन पर्यो। र त्याग वैराग्य इत्यादि भएन भने आध्यात्मिक साधना हुँदैन। र विवेक र वैराग्य यो दुईटै, श्रीरामकृष्णको एउटा भजन पनि छ, यसै छे नतुन मानुस देखबी जोदी आइचोले तार विवेक वैराग्य झुली दुई काँधे सदा झुल्यो। बङ्गलामा यो गीत छ। अर्थात् यदि कुनै एकजना नयाँ मान्छे आएका छन्, यदि हेर्न चाहन्छौ भने, उहाँसँग भेट गर्न चाहन्छौ भने आऊ। को हो त त्यो? त त्यस्तो नयाँ मान्छेको परिचय के हो त भन्दा त्यो नयाँ मान्छेको परिचय यही हो, उनको काँधमा दुईटै काँधमा दुईटा झोला जहिले पनि बोकेर हिँडिराख्नु भएको हुन्छ। के हो त ती दुईटा झोलाहरू के हुन् त भनेको विवेक र वैराग्य रूपी झोला। एउटा काँधमा विवेक रूपी झोला, विवेक राखिएको झोला, अर्को काँधमा चाहिँ वैराग्य राखेको झोला। वैराग्य र विवेक रूपी दुई झोला चाहिँ उहाँको दुई काँधमा जहिले पनि झुन्डिएकै हुन्छन्। त्यस्तो किसिमको मान्छे, एकजना नयाँ मान्छेलाई हेर्न चाहन्छौ भने हिँड भन्ने त्यो गीत एकदमै राम्रो गीत छ। भनेपछि त्यो विवेक र वैराग्य त दुईटा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो नभइकन आध्यात्मिक साधना हुनै सक्दैन। जति क्रियाकलाप गरे पनि, जति दर्शन अथवा जति शक्ति प्राप्त गरे पनि वास्तवमा त्यो आध्यात्मिक साधना चाहिँ होइन भन्ने कुरा यहाँबाट स्पष्ट स्वामी शारदानन्द महाराजले इस पैराग्राफ में भन्नुहुन्छ। श्री रामकृष्ण कहा करते थे, सर्वभूतों में ब्रह्म दर्शन अथवा ईश्वर दर्शन ही सबसे उच्च और अंतिम अवस्था है। सर्वभूत में, प्रत्येक वस्तु में ईश्वर को दर्शन श्री रामकृष्ण ने भन्नुहुन्थ्यो। उपनिषद भी कहते हैं कि यही साधना का अंतिम फल है। साधना को अंतिम फल भनेको
सर्वभूतमा ईश्वर दर्शन। उनका कथन है, इस सृष्टि में स्थूल सूक्ष्म चेतन अवचेतन आदि जो कुछ भी तुम्हें दृष्टिगोचर होता है वह सब एक ब्रह्म है। अर्थात् जुन कुराहरू पनि हामीले यो सृष्टिमा देखिन्छ ती सबै कुराहरू ब्रह्म नै हुन्। इस एक अद्वितीय ब्रह्म वस्तु को ही तुम भिन्न भिन्न नाम देते हो, भिन्न भिन्न दृष्टियों से देखते हो। जन्म से मृत्यु तक सर्वदा तुम्हारा उसी से संबंध रहता है, परंतु उसका परिचय न होने के कारण तुम्हें ऐसा लगता है कि तुम भिन्न भिन्न वस्तुओं और व्यक्तियों से संबंध देख रहे हो, संबंध रख रहे हो। अर्थात ईश्वर तत्व नै एकमात्र वस्तु हो। प्रत्येक कुरामा चाहिँ प्रत्येक वस्तुमा त्यही ईश्वर तत्व नै छ, भगवत तत्व नै छ। साधनाको अन्तिम जुन लक्ष्य हो त्यही हो सर्वभूतमा ईश्वरको दर्शन गर्नु। अर्थात् एउटा उदाहरण यदि दिने हो भने सुनले बनेका विभिन्न गहनाहरू हुन्छन्, त्यसलाई हामीले भनौँ नेकलेस भनौँ कि इयर रिङ भनौँ कि अब नथ नाकमा लगाउने फुली भनौँ कि अंगूठी भनौँ कि अब धेरै कुराहरू छन्, धेरै किसिमका सेपहरू छन्, धेरै नामहरू छन् सुनैले बनेका। अब हामीले जबसम्म भेराइटीहरू देख्छौँ त्यसमा भएको तत्त्व सुनलाई जबसम्म देख्न सक्दैनौँ भने हामी त ईश्वरबाट त्यो तत्त्वलाई हामीले बुझेको छैनौँ। तर हामीले सुनको विभिन्न गहनाहरूलाई देख्दा देख्दै पनि तर ती गहनाहरूको पछाडि सुन नै तत्त्व छ, सुन तत्त्व नै छ। त्यो कानमा लगाउने मुद्रामा पनि सुन तत्त्व छ, नाकमा लगाउने फुलीमा पनि सुन तत्त्व नै छ, हातमा लगाउने बालामा पनि त्यही सुन तत्त्व छ, घाँटीमा लगाउने जुन सुनको माला हो त्यसमा पनि सुन तत्त्व नै छ, अंगूठी हामीले जुन लगाउँछौँ त्यसमा पनि सुन तत्त्व छ। जे कुराहरू छन् सुनले बनेका, जति जे कुराहरू छन् तिनका नाम र रूप भिन्न भिन्न भए पनि वास्तवमा ती सबैको पछाडि तत्त्व भनेको त सुन नै हो। यदि त्यसको मोल गर्न पर्यो भने त त्यो सुनको नै मोलमा बिक्छ। त्यसलाई यो गहना भनेर त्यसको मूल्य फरक हुने, गहनामा कानको मुन्द्रा भनेर त्यसको मूल्य फरक र नाकको फुली भनेर फरक अथवा हातको बाला भनेर फरक, त्यस्ता फरक फरक आकारले र नामले गर्दा त्यसको मूल्य पनि फरक हुने त होइन। त्यो सुन हो भनेर त्यो सुनको भाउमै बिक्छ। लिँदाखेरि किन्दाखेरि हामीले गहनाको लागि, त्यसको सेपको लागि, त्यसको आकारको लागि, त्यसको रूप र नामको लागि त हामीले मूल्य तिरिँदैन, त्यसको सुनको मूल्य तिरिन्छ। भनेपछि तत्त्व भनेको त त्यही सुन नै हो। जति किसिमका नाम र रूप भए पनि तत्त्व भनेको त त्यही सुन नै हो। भनेपछि यो दृश्यमान जगतमा हामीले जे देखिन्छ विभिन्न नाम र रूपको भिन्नता जति जे देखिन्छ, यी नाम र रूपको पछाडि तत्त्व भनेको ईश्वर तत्त्व नै हो, भगवत तत्त्व नै हो, सत चित आनन्द तत्त्व नै हो। वास्तवमा त्यही नै हो। अब प्रत्येक नामलाई र रूपलाई हटाए पनि त्यसको अस्तित्वलाई हटाउन त सकिन्न। त्यसको अस्तित्व सत्ता त रहन्छ नै। नामलाई हामीले हटाए पनि यो काठको टेबललाई हामीले तोडेर फाले पनि त्यो काठ तत्त्व त रहन्छ नै। त्यही भएर जगतका प्रत्येक वस्तुहरूको पछाडि त्यही भगवत तत्त्व, त्यही ईश्वर तत्त्व नै छ भन्ने कुरा, त्यसैको अनुभूति गर्नु नै आध्यात्मिक साधनाको चरम लक्ष्य हो। सर्वभूतमा ब्रह्म दर्शन अथवा ईश्वर दर्शन ही सबसे उच्च और अंतिम अवस्था है। सर्वभूतमा ईश्वर दर्शन त्यही नै सबभन्दा उच्च र अन्तिम अवस्था हो। केवल जान्नु मात्रै होइन, पुस्तकबाट सुन्नु मात्रै होइन, कसैले भनेको कुरालाई तोताले जस्तो दोहोऱ्याउनु र रट्नु मात्रै होइन, तर भित्रबाट त्यो कुरालाई अनुभूति गर्नु। प्रत्येक कुरामा, प्रत्येक वस्तुमा ईश्वर तत्त्व नै छ, ईश्वर नै सर्वभूतमा विद्यमान हुनुहुन्छ भनेर
त्यो कुराको अनुभूति भएपछि त्यो मान्छेको आचरण नै भिन्न हुन्छ। खालि मुखले खालि रिपिट गर्ने मात्रै होइन, त्यो मान्छेमा कसैप्रति रिस, राग, द्वेष, जेलसी भन्ने कुराहरू, यी कुनै कुराहरू पनि हुँदैन। उसको अहङ्कार पनि अगाडि आउँदैन। ऊ हम्बल हुन्छ, नरम हुन्छ र उसको चाहिँ कसैप्रति घृणाको भाव रहँदैन, सबैप्रति श्रद्धाको भाव रहन्छ। यस्ता यस्ता कुराहरू हुन्छन् जुन कुराहरू उसको आचरणमा स्वयं देखा पर्छ। उसको आचरण नै भिन्न हुन्छ। केवल मुखले दोहोऱ्याउने कुराहरू मात्रै होइन। ल हो सर्वभूतमा ईश्वरै छ, ल सबै भगवान हो भनेर मुखले भन्न सजिलो छ, तर त्यो आफ्नो आचरणमा जब त्यसको प्रभाव हामीले देख्न थाल्छौँ तब बल्ल त्यो मान्छे ईश्वरको नजिक पुगेको छ भन्ने कुराको वास्तविक त्यो मापदण्ड त्यहीबाट चाहिँ थाहा हुन्छ। ईश्वर त्यो भगवत गीतामा छ, स्थित प्रज्ञको लक्षणहरू के हुन्? जसको प्रज्ञा, जसको बुद्धि स्थित भएको छ, स्थिर भएको छ, त्यो स्थित प्रज्ञ पुरुषको लक्षण के हुन्? ब्रह्मज्ञ पुरुषका लक्षण के हुन्? ती लक्षणहरू छन्। त्यो कुनै प्रिटेन्सन या कुनै ढोङ या कुनै किसिमको इमिटेसन या त्यो नाटक या त्यो कुनै हुँदैन। उसको लागि त्यो एकदमै नेचुरल हुन्छ। उसले चेष्टा गरेर त्यस्तो आचरण गर्न खोज्नु त साधनामा आवश्यक छ, तर जसले वास्तवमा त्यो ब्रह्म तत्त्व प्राप्त गर्यो उसको आचरण स्वतः एकदमै उत्तम प्रकारको हुन्छ। रिस, राग, षड्रिपु भन्ने कुराहरू केही हुँदैन उसभित्र। रिस, राग, काम, क्रोध इत्यादि सबै उबाट चाहिँ जान्छन्। श्रीरामकृष्णले एकदमै राम्रो एउटा उदाहरण दिनुभएको छ। राम्रो एकदम जुन एक्सपर्ट डान्सर हो, जसले राम्रो नाच्न जानेको छ, ट्रेन्ड डान्सर जो छ, उसले कहिल्यै पनि फल्स स्टेप, बेतालमा उसको खुट्टा पर्दै पर्दैन, उसले टेक्दैन। बेतालमा खुट्टा टेक्दैन उसले। उसको चाहिँ खुट्टा जहिले पनि तालमा, जस्तो एउटा नर्तकी या नर्तक छ, ऊ चाहिँ नृत्य गर्दैछ भने उसको खुट्टा बेताला टेकिँदैन। तालमा उसको रिदमिक, प्रत्येक पाइलाहरू उसको रिदमिक हुन्छ भनेपछि त्यस्तै किसिमको जसले चाहिँ भगवत दर्शन गरेको छ उसका पाइलाहरू पनि कहिले पनि उसले चाहेर पनि झुक्किएर पनि बेतालमा खुट्टा टेकिँदैन। उसको आचरण जहिले पनि राम्रो हुन्छ नै हुन्छ। उसले त्यस्तो किसिमको गल्ती गर्दैन। राम्रो ट्रेन्ड म्युजिसियन छ भने उसको ताल काटिन्न। जहिले पनि उसको तालमा रिदमिक उसको चाहिँ गीत, भजन अथवा उसको नृत्य चाहिँ तालमा चलेको हुन्छ। यदि यो पक्का ट्रेन्ड सिङ्गर या ट्रेन्ड डान्सर हो भने त्यस्तै प्रकारले यदि कसैले ठिक ईश्वर तत्त्व प्राप्त गरेको छ भने, भगवानलाई प्राप्त गरेको छ भने, उसको जीवनको जुन आचरणहरू हुन्छन् बेताला कुनै पनि हुँदैन। सबै तालमा रिदमिक उसको एकदमै राम्रो आचरण उसको हुन्छ। यो कुरा नेचुरल हुन्छ, त्यो स्पन्टेनियस हुन्छ, चेष्टा गरेर गर्नुपर्ने कुरा हुँदैन। उपरोक्त सिद्धांत को सुनकर मन में कैसे विचार उत्पन्न होते हैं और उन पर शास्त्रों का क्या कथन है, इसका संक्षिप्त सार यहाँ प्रश्नोत्तर के रूप में रखा जा रहा है। अब इस विषय में प्रश्नोत्तर। प्रश्न: इस बात का हमें प्रत्यक्ष अनुभव क्यों नहीं होता? उत्तर: